ल सिम्पली फोटोमेट्री भनेको के हो फोटो भनेको लाइट मेट्री भनेको स्टडी अफ लाइट इज फोटोमेट्री यो एउटा सन छ अरे मानम एउटा सन छ अरे है त एउटा सन छ अरे एउटा सनले फुइदियो रेडिएसन निकाल्छ अरे हो रेडिएसन भनेको हिट निकाल्छ जस्तै सन भने चाहिँ बुझ्दैन एउटा लाइट छ लाइटले इनर्जी निकाल्छ नि त जस्तै हामी लाइट राति लाइटमा पर्छ सट्टरी इनर्जी निकाल्छ नि त इनर्जी निकाल्ने इनर्जीलाई के भन्छ अरे रेडियन्ट फ्लक्स भन्छ फ्लक्स भनेको कति इनर्जी निकाल्छ भनेर भन्न खोजेको है बहिनी कति इनर्जी निकाल्छ भनेर भन्न खोजेको है फ्लक्स भनेको इनर्जी भन्न खोजेको है त टोटल इनर्जी रेडिएटेड इज नोन एज फ्लक्स बुझ्यौ नि सबै इनर्जी त हामीले देख्दैनौँ जुन देख्छौँ त्यसलाई के भन्ने त्यसलाई ल्युमिनस फ्लक्स यसको युनिट ल्याम्डा हुन्छ यो जान्न पर्दैन त्यो जान्नुपर्छ किनभने अहिले हामीले युज गर्छौँ यसलाई हामीले देख्नेलाई चाहिँ के भन्छौँ ल्युमिनस फ्लक्स कुनै हाम्रो आँखाको रेन्जमा नपर्ला तर निस्केला नि त त्यसलाई रेडियन्स फ्लक्स यो जान्नु पर्दैन खास चाहिँ ल्युमिनस फ्लक्स भनेको हामीले देख्ने फ्लक्सलाई ल्युमिनस फ्लक्स भन्छ बुझ्यौ नि यसको युनिट के हुन्छ सजिलो छ ल्युमेन हुन्छ LUMEN थप्दै पछाडि ल्युमेन हुन्छ यसको युनिट ल्युमिनस फ्लक्सको युनिट ल्युमेन हुन्छ यसो छ बुझ्यौ एउटा अब दुईवटा अब यहीबाट पढ्छौँ हामीले दुईवटा हेर है सुरुमा मैले तिमीलाई भर्खरै के पढाएँ ल्युमिनस फ्लक्स भनेर पढाएँ जसको यो थियो युनिट हो अब यसको दुईवटा कुरा थिए यसको दुईवटा कुरा थिए एउटा कुरा थियो यहाँबाट दुईवटा कुरा निकाल्न सकिन्छ निकाल्न सक्छ है दुईवटा कुरा निकाल्न सकिन्छ फर्स्ट कुरा के हो बहिनी भन्दाखेरि फर्स्ट कुरा हो ल्युमिनस इन्टेन्सिटी मैले जे लेख्छु त्यही लेख युनिटमा कन्फ्युज नहो है ल्युमिनस इन्टेन्सिटीको युनिट L हो र इल्युमिनेन्सको युनिट हो I बुझ्यौ आईबाट इल्युमिनेन्स आईबाट हेर्दा आईबाट इल्युमिनेन्स आईबाट I Lबाट ल्युमिनस इन्टेन्सिटी Lबाट L भनेर सोध्दा नि हुन्छ बुझ्यौ नि Lबाट ल्युमिनस इन्टेन्सिटी Lबाट L अनि Lबाट ल्युमिनेन्स भन्न खोजेको है अब ल्युमिनस इन्टेन्सिटी भनेको L इज इक्वल टु ल्युमिनस फ्लक्स बुझ्यौ डिभाइड बाई एङ्गल भन्न खोजेको कति इन्टेन्सिटीमा एङ्गलमा भन्न खोजेको बुझ्यौ नि अब ल्युमिनेन्स भनेको चाहिँ के हो भन्दाखेरि ल्युमिनेन्स भनेको चाहिँ ल्युमिनस फ्लक्स डिभाइड बाई एरिया भन्न खोजेको बुझ्यौ नि सानो अलि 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 अझै कम्प्लिकेटेड हुन्छ यो अझै सजिलो त पार्नु पऱ्यो होइन अहिले थोरै सर्टकट बनाऊ है हेर इल छ नि त इल भनेको के हो बिरामी बिरामी भन्नु हुँदैन नि त अब तिमी जस्तो डक्टर मान्छेले थाहा पाइहाल्छ त्यो हो कि नि अनि त्यसपछि कतिको ट्रिट गर्छ बिरामीलाई गरिदियो दौड ल ठिक छ र ल यो इल होइन इल भएपछि अब जस्तै मान्छे बिरामी भएपछि पुरै शरीर चेक जाँच गर्नुपर्छ भन्नु भन्छ नि त्यसरी पुरै के हेर्नुपर्छ पुरै एरिया हेर्नुपर्छ भन्ने सोच्दा हुन्छ माथि त सेम छ हेर केही कन्फ्युजन छैन कि हेर माथि दुइटैको सेम छ बिरामी भयो पुरै सर्फेस एरिया चेक जाँच गऱ्यौँ होइन नि एरिया चेक जाँच गऱ्यौँ भनेपछि त्यसलाई नुहाउनलाई एउटा के कुरा दियौँ भन्दाखेरि त्यो शरीरभरि यो लगाइस् नुहाउँदाखेरि यो युज गरिस् भनेर एउटा के कुरा दियौँ एउटा लक्स साबुन दियौँ अहिले फोहोर रहेछ त्यो बिरामी लक्स साबुन दियौँ भन्ने याद गर्दा हुन्छ यसको युनिट के रहेछ लक्स सजिलो छ यसको युनिट के रहेछ यसको युनिट ल्युमेन यसको युनिट के रहेछ लक्स यति याद गर्दाखेरि पुग्छ अरू हेर्छ तिमी इलिमिनेसनबाट मिलाइहाल्छौ कि है त यसको युनिट के हुन्छ भन्दाखेरि यसको युनिट क्यान्डेला हुन्छ बुझ्यौ पर युनिट सोर युनिट एङ्गल है त एलको भ्यालु के भने यो बाई ओमेगा भने बुझ्यौ यति यो जुन सोलिड एङ्गल थियो नि यसको भ्यालु कति हुन्छ भने 4 पाई हुन्छ बुझ्यौ 4 पाई हुन्छ है यो ओमेगा भ्यालु कति भयो L इन्टु 4 पाई भयो बुझ्यौ नि अब 4 पाई L इज इक्वल टु 11 भयो बुझ्यौ अब हेर यो दुईवटा फर्मुला लिएर है यो दुईवटा फर्मुला हेर है मैले झ्याप्प गर्छु हेर है L इज इक्वल टु ओमेगा इन्टु डब्लु छ ओमेगा इज इक्वल टु LW भयो यहाँ के छ इल्युमिनेन्स इज इक्वल टु ओमेगा बाई ए भयो यो इज इक्वल टु I इन्टु ए छ यति बुझ्यौ यो दुईवटालाई सँगै राखिदिउँ न अब यो दुईवटा सेम छ कि नै सेम कुरासँग कम्पेयर गरेको छ कि नै यो दुईवटालाई सेम राखिदिउँ है L इन्टु डब्लु इज इक्वल टु I इन्टु ए भयो बुझ्यौ
आई भनेको के भयो एल ओमेगा बाई ए भयो यति बुझ्यो केही पनि गरेको छैन सब पढाएकै कुरा दुईवटा टर्म भने त्यो दुईवटा टर्मलाई एउटै फर्मुला कम्पेयर गरेँ लास्टमा त्यो दुईवटा कुरालाई मैले कम्पेयर गरिदिएँ अब हेर यसपछि केही पनि चाहिँदैन यो नसोच केही पनि यसको के थियो 4 पाई थियो कि नै एरिया के हुने भयो 4 पाई आर स्क्वायर हुने हो कि नै यो र यो सहित हुने भयो त लास्टमा चाहिने भनेको आई इज इक्वल टु एल बाई आर स्क्वायर बुझ्यौ नि यो के हो एलिमिनेन्स हो नि त एलिमेन्टसँग एरिया हुन्छ नि त एरिया भएपछि के हुने भयो एरिया भएपछि यो सँगै आर स्क्वायर हुन्छ भनेर सोच्दा हुन्छ एलसँग चाहिँ एल इज इक्वल टु आई स्क्वायर सजिलो लास्टमा चाहिने भनेको यति मात्रै हो है अब एउटा प्रिन्सिपल अफ फोटोमेट्री भन्ने छ है प्रिन्सिपल अफ फोटोमेट्रीमा के हुन्छ भन्दाखेरि पनि एल्युमिनेन्स चाहिँ बराबर हुन्छ मैले भने बुझिरहेको छु नि एल्युमिनेन्स चाहिँ बराबर हुन्छ एल्युमिनेन्सको फर्मुला के छ एल्युमिनेन्सको फर्मुला एल बाई आर स्क्वायर अब यसलाई कम्पेयर गर्ने एउटा एकदम सजिलो छ यो च्याप्टर एउटा क्वेसन ढुक्क आउँछ कि त युनिट आउँछ कि त यी दुईवटालाई कम्पेयर गर्ने कुरा आउँछ हेर बुझ्यो नि अहिले क्वेसन दिन्छु यो भ्यालु दिएको हुन्छ यो भ्यालु दिएको हुन्छ यो भ्यालु दिएको हुन्छ यो भ्यालु निकाल भन्छ अथवा यो दिएको हुन्छ यो भ्यालु निकाल भन्नुहुन्छ सकिन्छ यही भन्नु खोजेको यही इलसँग एरिया आर स्क्वायर सिम्पल एरियाको फर्मुला आर स्क्वायर टर्ममा हुन्छ थाहा छ नि आर स्क्वायर है त अब हेर मैले एलिमिनेन्स बराबर हुन्छ भने अब एलिमिनेन्स टाइमको टर्ममा दिन पाएँ नि त इन्टु टाइम हुन्छ कहिलेकाहीँ धेरै हुँदैन कहिलेकाहीँ हुन्छ इजिकल टु बुझ्यौ यसलाई के लेख्न पायो L1 बाई R1 को स्क्वायर इन्टु T1 इजिकल टु L2 बाई R2 को स्क्वायर इन्टु T2 ठ्याक्कै अहिले क्वेसन दिन्छु दिन पास्ट क्वेसन हो है अनि त्यतिखेर गर्नु चाहनुपर्छ यो क्वेसन जान्छौ सेम आई इज इक्वल टु एल बाई आर स्क्वायर होला कहिलेकाहीँ एङ्गल भइदिएला नि त एल कस थिटा बुझ्यौ कहिलेकाहीँ एङ्गल भइदिएला एल इक्वल टु एल आई कस थिटा होला बुझ्यौ हेर यदि थिटाको भ्यालु घट्यो अरे कस थिटाको भ्यालु पनि के हुन्छ घट्छ आईको भ्यालु पनि के हुन्छ घट्छ बुझ्यौ नि त्यही भएर यो अर्थ भयो भनेपछि हेर बिहान यो होरिजन भयो भनेपछि बिहान सन्या हुन्छ यो एङ्गल के छ अलि लेस छ माथि जाँदाखेरि के हुन्छ एङ्गल मोर हुन्छ यता जाँदाखेरि फेरि के हुन्छ एङ्गल लेस हुन्छ त्यही भएर कहिलेकाहीँ भन्छ नि कस्तो टाउको माथि घाम आएको कस्तो गरिरहेको भन्छ नि त्यही भन्नु खोजेको ठ्याक्क माथि हुँदाखेरि धेरै एङ्गल हुन्छ कस्टको भ्यालु धेरै हुन्छ एलिमेन्ट धेरै हुन्छ त्यही भएर गर्मी हुन्छ चम्किलो हुन्छ टाढा बिहान बेलुका अलिअलि मधुरो हुन्छ नि घाम टाढा हुन्छ एङ्गल थोरै हुन्छ त्यही भएर हुन्छ बुझ्यौ सिम्पल है एउटा टर्म छ जसको नाम हो फोस्फोरेन्स बुझ्यौ नि एकदम सजिलो च्याप्टर हो यो भनेको के हो भन्दाखेरि जस्तै एउटा अब्जेक्टलाई तिमीले लाइट दियो अरे हो एउटा अब्जेक्टलाई तिमीले लाइट दियो अरे कन्टिन्युसली लाइट दियो अरे हो लाइट बन्द गरिदियो अरे हो अब यो अब्जेक्टमा लाइट दिएको थियो नि त यो जो अब्जेक्टले लाइट निकाल्नलाई के भन्छ फोस्फोरेन्स भन्छ बुझ्यौ नि इट इज द रिमिसन अफ लाइट फ्रम द सब्सटेन्स वेन लाइट इज कट अफ बुझ्यौ सिम्पल पहिले दिने अनि त्यसपछि त्यहीबाट निकाल्ने त्यो निकाल्ने सिम्पल हेर 1 पेज 2 पेज 3 पेजमा पढ्यौँ भने 1 पेजमा पनि भ्याउनु सक्थ्यौँ अब पछि नोट गर्नु सजिलो हुन्छ भनेर पढ्यौँ बुझ्यौ नि सिम्पल अब हाम्रो अर्को च्याप्टर के हो सँगै पढ्छौँ हामीले अर्को च्याप्टर चाहिँ